नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यतिखेर राजनीतिक बजारमा चर्चा चुनावकै छ। स्थानीय तहको निर्वाचन सकिएपछि कहाँ कहाँ कसले जित हासिल गरे, कहाँ कुन पार्टीले हार्यो, पुरानो विरासत पार्टीको जोगियो कि जोगिएन, वा गढक्षेत्र कसले पल्टायो भन्ने चर्चा हुन थालेको छ। त्यस्तै बहस खात र अन्तर्घातको पनि छ। तर त्यो भन्दा पनि बढी चाहिँ दलका कार्यकर्ताहरूले दलले भनेको स्थानमा भोट नहालेर स्थानीय तह गुमाउनु परेको भन्ने पनि छ। वैशाख 30 गते शुक्रबार सम्पन्न स्थानीय तह चुनावको लगभग अन्तिम मत परिणाम आउने क्रम जारी छ। गठबन्धन बनाएर चुनावमा सहभागी भएका सत्तारूढ दलका नेताहरूले चुनावको परिणाम सार्वजनिक भइरहँदा असन्तुष्टि व्यक्त पनि गर्न थालेका छन्। तर अधिकांश स्थानीय तहमा भने प्रमुख राजनीतिक दलकै उम्मेद्वार अघि देखिएका छन्। तर केही स्वतन्त्र उम्मेद्वारले भने शीर्ष राजनीतिक दलका उम्मेद्वारहरूलाई भारी मतान्तरले पराजित पनि गरेका छन्। स्वतन्त्र उम्मेद्वारको अग्रताले राजनीतिक दलका नेताहरूमाथि पनि प्रश्न उठेको छ। आज हामी यिनै विषयका फेरिलाई नै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन्द्र शाह भारी मतका साथ विजय भएका छन्। उनले निकटतम प्रतिद्वन्दी सृजना सिंहलाई 23,425 मतअन्तरले पराजित गरेका हुन्। मतगणना सुरु भएदेखि नै अटुट अग्रता कायम गरी विजयी बनेका बालेन्द्र शाहले काठमाडौँलाई विश्वकै सुन्दर सहर बनाउने घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदमा बालेन्द्र शाह विजयी भएका छन्। र्यापरको रूपमा परिचित स्ट्रक्चरल इन्जिनियर बालेन्द्र शाहले स्वतन्त्र उम्मेदवारी दिएसँगै चर्चाको शिखरमा थिए। उनले कुल खसेको मतको 32% अर्थात् 61,767 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी गठबन्धनका उम्मेद्वार सृजना सिंहले 38,341 मत ल्याएकी छन्। मतगणना सुरु भएदेखि नै अटुट अग्रता कायम गरी विजयी भएका बालेन्द्र शाहले काठमाडौँलाई विश्वकै सुन्दर सहर बनाउने घोषणा गरेका छन्। निर्वाचनको जुन परिणाम आएको छ यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ। र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छ। काठमाडौँ महानगरपालिकावासीले 32 वर्षीय युवा र्यापरको रूपमा परिचित स्ट्रक्चरल इन्जिनियर बालेन्द्र शाहलाई नयाँ मेयरको रूपमा छनौट गरेका छन्। स्थापित दलका उम्मेद्वार द्वय सृजना सिंह र केशव स्थापितले लज्जास्पद हार बेहोरेका छन्। बालेन्द्रको जितसँगै उनका समर्थकहरूले काठमाडौँका विभिन्न स्थानमा विजयी र्याली समेत निकालेका छन्। मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह निर्वाचित भए पनि 19 वटा ओडामा भने कांग्रेस विजयी भएको छ। नेकपा एमाले 12 वटा ओडामा जित निकाल्दा नेकपा एकीकृत समाजवादीले भने एउटा ओडा जितेको छ। नेकपा माओवादी केन्द्रले भने काठमाडौँ महानगरको कुनै पनि ओडामा जित्न सकेन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा छ। केही स्थानीय तह बाहेक अन्यको मत परिणाम आइसकेको छ। मत परिणाम अनुसार नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो तथा नेकपा माओवादी केन्द्र तेस्रो शक्ति बनेका छन्। स्वतन्त्र उम्मेद्वारले यसपालि उल्लेख्य मात्रामा जित निकालेका छन्। तर केही जिल्लाका स्थानीय तहमा भने प्रमुख राजनीतिक दलहरूले एक पालिका पनि जित्न सकेनन्।
वैशाख 30 को निर्वाचनको मतपरिणाम सकिने लाग्दा निर्वाचनबारे विभिन्न समीक्षा हुन थालेका छन्। विशेष गरी कुन राजनीतिक दलले बढी सिट हासिल गर्यो, कुन दल कहाँ शून्य भयो लगायतका विषयमा चर्चा हुने गरेको छ। अहिलेसम्म नेपाली कांग्रेसले 327 स्थानीय तहको प्रमुखमा तथा 301 स्थानीय तहको उपप्रमुखमा विजय हासिल गर्दै प्रमुख पार्टी बनेको छ। त्यसैगरी नेकपा एमाले 207 स्थानीय तहमा प्रमुखमा र 237 स्थानीय तहको उपप्रमुखमा जित हात पार्दै दोस्रो पार्टी बनेको छ। नेकपा माओवादी केन्द्रले 121 स्थानीय तहको प्रमुख तथा 137 उपप्रमुखमा जित हात पारेको छ। त्यस्तै ऊ तेस्रो स्थानमा छ। त्यस्तै स्वतन्त्र उम्मेदवारले 30 प्रमुखमा जित हासिल गरेका छन्। स्थानीय तहको निर्वाचनको परिणाम आउने क्रम अन्तिम चरणमा रहिरहँदा कतिपय जिल्लामा प्रमुख राजनीतिक दल कांग्रेस, एमाले र माओवादी केन्द्र नै शून्य अवस्थामा पुगेका छन्। नेकपा एमाले भने सत्तारूढ गठबन्धन र पार्टीभित्रकै अन्तर्घातका कारण थोरै स्थानमा जितेको दावी गरेको छ। चुनाव अगाडि गरेको अपेक्षा अनुरूपको रिजल्ट भएन। यसको मुख्य कुरा त गठबन्धनसँग हामी एक्लै थियौँ, त्यही नै मुख्य कारण हो। तर पनि हामीले चाहिँ यो निर्वाचनमा हामीले दाबी गरे बमोजिम, हामीले अपेक्षा गरे बमोजिमको रिजल्ट किन भएन भन्ने विषय चाहिँ यो केन्द्रीय कमिटीमा यसको गम्भीर मूल्याङ्कन गरेर हामी एउटा उचित निष्कर्ष निकाल्नुपर्ने आवश्यकता छ। अहिलेसम्मको चुनावी परिणाम अनुसार सबैभन्दा बढी एकीकृत समाजवादी 52 जिल्लामा शून्य भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्र 26 जिल्लामा शून्य भएको छ। नेकपा एमाले 10 जिल्लामा शून्य हुँदा नेपाली कांग्रेस 2 जिल्लामा शून्य भएको छ। स्थानीय तहको चुनावबाट पहिलो दल बनेको नेपाली कांग्रेसले समेत अन्तर्घातका कारण झण्डै 100 स्थानीय तहको नेतृत्व गुमाएको दावी गरेको छ। हाम्रो पार्टीभित्र यो अन्तर्घातको रोग कम भएको भए अझ ज्यादा हाम्रो सिट झन्डै 400 को हाराहारीमा हामी पुग्न सक्थ्यौँ। तर पनि मलाई लाग्छ समग्रमा सन्तोषजनक परिणाम आएको छ। यसपटकको चुनावमा देशभरमा 750 स्थानीय तहमा चुनाव भएको थियो। करिब 1,50,000 बढीको उम्मेदवारी रहेको निर्वाचनमा 40,000 बढी जनप्रतिनिधि निर्वाचित भएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। 2074 सालमा भएको स्थानीय तहको चुनावमा भन्दा यो पटकको चुनाव अलि फरक देखियो। अघिल्लो स्थानीय तह निर्वाचनमा पनि 6वटा गाउँपालिकामा अध्यक्ष सहित 233 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका थिए। यसपालि सत्तारूढ गठबन्धन र एमालेकै उम्मेद्वारहरूलाई पछि पार्दै स्वतन्त्र उम्मेद्वार विजयी हुँदा यता नेताहरू भने तर्सिएका छन्। 2074 सालमा भएको स्थानीय तहको चुनावमा भन्दा यो पटकको चुनाव फरक देखिएको छ। काठमाडौँ महानगरपालिकामा मात्र नभई उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वारमा जित निकालेका छन्। काठमाडौँ महानगरपालिकाबाट बालन शाह, सुनसरीको धरान उपमहानगरपालिका प्रमुखमा चुनाव लडेका स्वतन्त्र उम्मेद्वार हर्क साङपाङ राई, गोपाल हमाल मेयर धनगढी उपमहानगरपालिकामा विजयी भएका छन्। त्यस्तै पल्हात क्षेत्री मेयर बर्दिवास नगरपालिका, कर्मा छोइबेल गुरुङ अध्यक्ष डोल्पो बुद्ध गाउँपालिका डोल्पा, राजु सिंह कठायत मेयर चन्द्रनाथ नगरपालिका जुम्ला, मोहन बहादुर केसी अध्यक्ष सान्नी त्रिवेणी गाउँपालिका कालीकोट, कमल बहादुर शाही मेयर खाटाचोक र नगरपालिका कालीकोटमा विजयी भएका छन्। यस्तै दौलत कुमार कुलुङ अध्यक्ष साल्पा छिलिछो गाउँपालिका भोजपुर, ज्ञानेन्द्र रुमदाली अध्यक्ष मानेभन्ज्याङ गाउँपालिका भोजपुर, प्यारीलाल शाही अध्यक्ष चंगेली गाउँपालिका जुम्ला, सन्तोष प्रकाश जोशी अध्यक्ष डिलासेनी गाउँपालिका बैतडे विजय भएका छन्। अघिल्लो स्थानीय तह निर्वाचनमा पनि 6वटा गाउँपालिकामा अध्यक्ष सहित 233 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका थिए। यसपटकको स्थानीय तह निर्वाचनमा 12,000 भन्दा धेरैले स्वतन्त्र उम्मेद्वारी दिएका थिए। उम्मेद्वारी दिएका मध्ये केही राजनीतिक दलको भन्दा बढी लोकप्रिय मतका साथ विजयी भएका छन्। काठमाडौँ, धरान, जनकपुर, धनगढी लगायतका स्थानमा उनीहरूले प्राप्त गरेको मत तथा विजयबाट दलको नेतृत्व समेत असम्मित बनेको छ। शहरी क्षेत्रमा मात्रै होइन, ग्रामीण इलाकामा समेत स्वतन्त्र उम्मेद्वारको उत्तिकै लोकप्रिय मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वारको लहर तथा मत परिणामले कांग्रेस र एमाले जस्ता ठूला दलका नेता पनि झस्किएको छ। स्थानीय तह चुनावमा स्वतन्त्र उम्मेद्वारको लोकप्रियता तथा ठूला स्थापित दलको लागि खतराको घण्टी भएको स्वयं ठूला दलका नेताहरूले स्वीकार गरिसकेका छन्।
एकजना व्यक्ति स्वतन्त्र व्यक्ति देशका ठुला राजनीतिक दलहरूलाई चुनौती दिँदै जसरी आउनुभयो यसले देशका ठुला राजनीतिक दल भनिएका मुख्यतः एमाले काङ्ग्रेस जस्ता दलहरूको निम्ति उनीहरूको ढोका अलिकति खतराको घन्टी चाहिँ बजेको हो। सरकारले चुनाव घोषणा गर्नु अगाडि नै आफू स्वतन्त्र रूपमा काठमाडौँको मेयर उठ्ने घोषणा गरेका बालेन्द्र शाह मतगणना शुरू भएसँगै चर्चाको शिखरमा थिए। जनतामा विद्रोहको स्वभाव भएको र युवा मतदाताको रोजाइमा पुराना दल र तिनका उम्मेद्वार भन्दा पनि स्वतन्त्र युवा उम्मेद्वार परेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। स्वतन्त्र उम्मेद्वारको अग्रताले राजनीतिक दलका नेताहरूमाथि पनि प्रश्न उठेको छ। पार्टीमा लामो समय काम गरेका नेता कार्यकर्ताहरूलाई अवसर नदिएर नेताकै चाकरी गरेका भरमा टिकट वितरण गर्दा समेत ठूला राजनीतिक दलको अहिलेको अवस्था आएको कतिपयको विश्लेषण छ। ग्लोबल टेलिभिजनका लागि माया पाण्डे, काठमाडौँ। पार्टीमा लामो समय काम गरेका नेता कार्यकर्ताहरूलाई अवसर नदिएर नेताकै चाकरी गरेका भरमा टिकट वितरण गर्दा समेत ठूलो राजनीतिक दलको अहिलेको अवस्था आएको कतिपयको विश्लेषण छ। तसर्थ दलले धोका दियो भनेर एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउनु भन्दा पनि जनताले कस्तो उम्मेद्वार पत्याए र आफूले उठाएको उम्मेद्वारलाई जनताले किन पत्याएनन् भनेर समीक्षा गर्ने बेला पनि आइसकेको छ। यता चर्चामा रहेका स्वतन्त्र उम्मेद्वारले पनि जनतालाई ठूला ठूला भन्दा पनि साना साना आम जनजीविकाका सवालका मुद्दा उठाइरहेका छन् र उनीहरूले जनताले दिएको अभिमतको कदर कतिको गर्छन् त्यो भने हेर्न बाँकी नै छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।